अपहरणकारी भएको शंकामा एक युवकलाई सार्वजनिक स्थानमा निर्ममतापूर्वक शारीरिक कुटपिट गरेको घटना सार्वजनिक भएको छ। घटना बिहीबार बिहान एनजेपी पुलिस स्टेशनको क्षेत्र अन्तर्गत जमोरी भाटा क्षेत्रमा भएको हो। केही दिनदेखि शहरमा अपहरणको अफवाह फैलिएपछि यो घटना भएको बताइएको छ। पुलिसले घटनामा अपहरणको कुनै प्रमाण नभएको बताए तापनि स्थानीयमा त्रास र चिन्ता छाएको छ। पुलिसले यी अफवाहहरूलाई रोक्न प्रयास गरे पनि सिलगढी शहर डरले त्रासित छ। भर्खरैको घटनामा स्थानीय बासिन्दाहरूले कथित रूपमा एक युवकलाई अपहरणमा संलग्न भएको शंकामा कुटपिट गरे। सूचना पाए लगत्तै एनजेपी पुलिस चौकीका अधिकारीहरू घटनास्थलमा पुगेर युवकलाई नियन्त्रणमा लिए। युवकले पक्राउ गर्नु अघि नै बालिकालाई अपहरण गर्न खोजेको स्थानीयको आरोप छ। पुलिसले घटनाको अनुसन्धान सुरु गरेको छ। মনে হয় বাচ্চাটাকে কিডন্যাপ করার একটা ধান্দা করছে, যার জন্য তখন পরবর্তীতে বাচ্চাটা দৌড়ায় ছুটে আসে। তারপরে এখানে পাড়ার দুই একজন ছেলে ছিল, ওরা গিয়ে ছেলেটাকে ধরার পরে একটু মারধর করছে এখানে। তারপরে যা দেখা গেল এরা হচ্ছে নেশাখোর, যে যাদেরকে বলে, বাচ্চাটা মেয়ে।